सबैजनालाई नमस्कार हामी शैक्षिक जनशक्ति विकास केन्द्रको तर्फबाट फेरि पनि हामी यो भर्चुअल शिक्षणको सन्दर्भमा शैक्षिक जनशक्ति विकास केन्द्रको श्रव्य दृश्य स्टुडियोमा उपस्थित छौँ र यो टेलिभिजन सेट अगाडि हाम्रा देशभरिका सयवटा विद्यालयमा आज हामी फेरि यो भर्चुअल शिक्षणको श्रृङ्खलालाई जोड्दैछौँ र यसभन्दा अगाडि को, को भर्चुअल शिक्षणको अनुभवलाई पनि अलिकति रिक्याप गर्न यहाँ जरुरी भयो र त्यो एउटा अध्यायमा हामीले सञ्चालन गर्दैथ्यौँ त्यो एउटा शृङ्खलामा हामी सञ्चालन गर्दैथ्यौँ त्यसलाई अलिकति स्मरण गरौँ हामीले विगत वर्षको पौष महिनादेखि फागुन महिनासम्म चाहिँ के भने तिन महिनासम्म अङ्ग्रेजी विज्ञान गणितका अन्ठानब्बेवटा पाठहरू प्रसारण गऱ्यौँ तपाईँहरूलाई थाहा छ तपाईँहरूको लागि सयवटा देशभरिका सयवटा विद्यालयहरूमा हामीले यो ती विषय ती अन्ठाउन्न अन्ठानब्बेवटा पाठहरू प्रत्यक्ष रूपमा प्रसारण गऱ्यौँ शिक्षण गऱ्यौँ र ती पाठहरू खास गरी साबिकको एसएलसी परीक्षाको लागि केन्द्रित गरेर सञ्चालन गरेका थियौँ पठन पाठन के अरे शिक्षण गरेका थियौँ र तिनीहरू प्रतिनिधिमूलक पाठहरू पनि थिए र अवश्य पनि विद्यार्थीहरूलाई तपाईँ विद्यार्थीहरूलाई ती पाठहरूले मद्दत गऱ्यो होला ती पाठहरू उपयोगी भयो होला त्यो शिक्षणले अवश्य पनि विद्यार्थी भाइ बहिनीहरूको पठन पाठनमा त्यसले योगदान गर्यो होला र शिक्षक साथीहरूको लागि पनि एउटा शिक्षक तालिमको रूपमा यसले चाहिँ के भयो योगदान गर्छ भनेर हामीले सुरुमा यसको ओपनिङको बेला भनेको थियौँ सायद त्यो काम पनि गऱ्यो होला भन्ने हामीले अभिप्राय यो के अरे अपेक्षा गरेका थियौँ र त्यो हामी अहिले पनि दाबी गर्छौँ कि अवश्य पनि ती लेसन्सहरू कामयाबी बने अब हामी अर्को अध्यायमा प्रवेश गरेका छौँ र यो वास्तविक अब भर्चुअल शिक्षणको अध्यायमा हामी प्रवेश गऱ्यौँ त्यो हिजो हामीले परीक्षणको स्वरूपमा पनि ती पाठहरू सञ्चालन गरेका थियौँ र अब हामी वास्तविक भर्चुअल शिक्षणको अध्यायमा प्रवेश गरेका छौँ भनेको के त भन्दाखेरि हामीले यो वर्षदेखि कक्षा दसका छवटा अनिवार्य विषयहरू हामी सबैलाई थाहा छ विद्यार्थी भाइ बहिनीहरूलाई पनि थाहा छ शिक्षक साथीहरूलाई पनि थाहा छ र यो टेलिभिजन सेट अगाडि बसिरहने अरू तमाम विद्यालयका परिवार जो हुनुहुन्छ तपाईँहरू सबैलाई थाहा छ कि कक्षा दसका छवटा अनिवार्य को हामी अब तिनीहरूको कम्प्लिट लेसन टिचिङ सबै पाठहरू वर्षभरि पठन पाठन हुने सबै पाठहरू हामीले यो भर्चुअल शिक्षणबाट पठन पाठन सञ्चालन गर्दैछौँ अब यो श्रृङ यो अध्यायबाट त्यस कारणले यो वास्तविक भर्चुअल शिक्षणको अध्याय सुरु हुँदैछ भनेको र त्यसको त्यो अध्यायको प्रारम्भ चाहिँ हामी आज गर्दैछौँ आज दुई हजार चौरात्तर साल ज्येष्ठ तिन गते एघार बजेबाट हामीले वास्तविक कक्षा शिक्षण के अरे भर्चुअल कक्षा शिक्षणको अध्याय हामी सुरु गर्दैछौँ र हामीले योजना गरे अनुसार वर्षभरिमा हामीले पाँच सय बयालिसवटा पाठहरू रहेछन् ती छवटा विषयका वर्षभरि पठन पाठन हुने पाठहरू हामीले योजना गऱ्यौँ विज्ञ साथीहरूसँग बस्यौँ कतिवटा पाठहरू वर्षभरि पठ पाठनु हुँदो रहेछ विद्यालयको अभ्यास पनि हेऱ्यौँ हामीले हाम्रो विज्ञताका आधारमा एनालिसिस गऱ्यौँ त्यसो गर्दाखेरि पाँच सय बयालिसवटा पाठहरू एक वर्षमा प्रसारण गर्नु पर्दो रहेछ छवटा चा, विषयका कुनै विषयमा नब्बेवटा कुनैमा असीवटा चौरासीवटा यस्तो पर्दो रहेछ र रह समग्रमा पाँच सय बयालिसवटा पाठहरू वर्षभरि प्रसारण गर्नु पर्दो रहेछ र हाम्रो पनि लक्ष्य के छ त भन्दाखेरि अब यो वर्ष पाँच सय बयालिसवटा पाठहरू हामी प्रसारण गर्छौँ प्रत्यक्ष रूपमा भर्चुअल शिक्षणका माध्यमबाट या भर्चुअल शिक्षण हामी गर्छौँ ती पाँच सय ब्यालिसवटा पाठहरूको त्यस कारणले विद्यार्थी तथा शिक्षक साथीहरूलाई यो बडो चाहिँ हार्दिकतापूर्वक यहाँहरूलाई हामीले अनुरोध पनि गर्नुपर्दछ र यो कुरा तपाईँहरूले पालना पनि गर्नुपर्ने हुन्छ त्यो के त भन्दाखेरि सबै विद्यार्थीहरूलाई तपाईँका कक्षा दसका विद्यार्थीहरूलाई यी पाठहरूमा सरिक गराउने सहभागी गराउने तपाईँ शिक्षकहरू यी पाठहरूमा सरिक हुने सहभागी बन्ने अनि विद्यार्थीहरूलाई यी पाठहरूमा अप्ठ्यारा परेका कठिनाई भएका विषयहरूमा प्रष्ट पार्ने कुरामा तपाईँको भूमिका रहने र विद्यार्थीहरूले यी पाठहरूकोमा पहुँच विद्यार्थीहरूको पहुँच रहने भएको कारणले विद्यार्थीहरूमा सिकाइका अवसरहरूमा विस्तार हुने हुन्छ र जसका परिणामस्वरूप विद्यार्थीको सिकाइ उपलब्धिमा बढोत्तरी आउँछ भन्ने उद्देश्यले हामीले यी पाठहरू सञ्चालन गरेको हुनाले कुनै पनि विद्यार्थीहरू यो प्रत्यक्ष हाम्रो भर्चुअल शिक्षण बाट वञ्चित हुने गरिकन कुनै कारवाहीहरू नहोस् कुनै कामहरू तपाईँहरू कहाँबाट नहोस् भन्ने कुरामा हामी बडो उच्च आत्मविश्वासका साथ यो कुरा तपाईँहरू समक्ष भन्छौँ र तपाईँले पालना गर्नुपर्छ र यस कुरामा हाम्रो अनुगमनका निश्चित संयन्त्रहरू पनि क्रियाशील छन् तथापि तपाईँहरूमा यो स्वतः स्फूर्त रूपमा यो पाठहरूमा सहभागी हुनुहुन्छ सहभागी गराउनुहुन्छ तपाईँहरूले पनि यसलाई उपयोगी ठान्नुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ अब यस यी पाठहरू प्रसारणको लागि हामीले निश्चित रुटिनको पनि केही व्यवस्था गरेका छौँ तपाईँहरूलाई अनुकूल होस् भन्नको लागि हाम्रा विद्यालयहरूमा स्वाभाविक रूपले दस बजेबाट कक्षा सञ्चालन हुन्छ एघार बजेसम्म तपाईँहरूले एउटा पिरियड सम्पन्न गर्नुहुन्छ आफ्नो रुटिनअनुसार र हामीले एघार बजेबाट एक बजेसम्मको लागि तिनवटा विषयको लागि र ती विषयहरूको रुटिन हामीले बन्दोबस्त गर्दाखेरि पनि पहिलो दिन हामी मानौँ आज हामी गणित विज्ञान र अङ्ग्रेजी को तिनवटा पिरियड हामी पठन पाठन सञ्चालन गर्छौँ एक बजीसम्म एघार बजीदेखि एक बजीसम्म बजी अनि अर्को दिन फेरि नयाँ तिनवटा विषयहरू जस्तै नेपाली सामाजिक र स्वास्थ्य जनसङ्ख्या वातावरणलाई हामी भोलि प्रसारण गर्छौँ यसरी हरेक अल्टरनेट डेमा हरेक न्यु सब्जेक्टको सेट आ, का पाठहरू हामीले प्रसारण गर्ने भएको हुनाले प्रत्येक दिन विद्यालयलाई के सुविधा छ त भन्दाखेरि बाँकी तिनवटा विषयहरू पठन पाठन गर्ने समय पनि रहन्छ र ती विद्यालयको रेगुलर रुटिनमा राखेर पठन पाठन गर्न सकिन्छ भोलिपल्ट हिजो प्रत्यक्ष कक्षा सञ्चालन गर्न नसकेका पाठहरू भोलिपल्ट रुटिनमा राख्न सकिन्छ यहाँबाट भर्चुअलको लागि अघिल्लो दिन के अरे नयाँ सेट नयाँ तिनवटा विषयहरू प्रसारण हुन्छ त्यसो गर्दा दुई दिनमा हाम्रो भर्चुअल कक्षामा छवटा विषयको सेट, सेट कम्प्लिट गर्छौँ प्रत्येक दुई दिनमा त्यसै गरिकन विद्यालयले पनि प्रत्यक्ष शिक्षणका लागि रुटिनको व्यवस्थापन गर्नुपर्ने हुन्छ र यसतर्फ विद्यालयहरूलाई मैले विशेष आग्रह पनि गरेँ र यो ज्यादै महत्त्वपूर्ण विषय हो रुटिनको म्यानेजमेन्ट यसमा मैले यो कुरालाई हाइलाइट गरेँ अब अलिकति अगाडिको कुराकानीहरू विभिन्न विद्यालयहरूबाट शिक्षक साथीहरूबाट विभिन्न हाम्रा अघिल्ला विगतका पाठहरूको बारेमा केही सुझाउहरू आएका छन् सुझाउहरू स्पेसिफिक रूपमा हामीलाई दिनुपऱ्यो खास यो विषयमा यो पाठमा यस्तो भयो भनेर हामीलाई भन्नु पऱ्यो त्यो हामीले के भने सुधार गर्नुपर्ने हुन्छ र यी पाठहरू हामीले प्रसारण गरेको पाठहरू गरे गरे। मैले फेरि पनि बुझाउनु कोसिस गरेँ कि विगतमा पनि हामीले यो कुरा गरेको थियौँ यो हामीले कुनै उत्कृष्ट कुनै बडो चाहिँ रिहर्सलपूर्वक चाहिँ नमुना पाठहरूको प्रसारण होइन यो अघि भनिएको जस्तो यो सबै विषयका सबै छवटा विषयका वर्षभरि पठ विद्यालयहरूमा पठन पाठन हुने पाठहरूको शिक्षण हो यो समानान्तर शिक्षण हो यो अलि प्रतिष्ठित विद्यालयमा काम गर्ने शिक्षकहरूले शिक्षण गर्ने भएको कारणले गर्दाखेरि अलि उन्नत प्रकारको शिक्षण रहोस् भन्ने हाम्रो पनि अपेक्षा छ तर यो कुनै त्यस्तो नमुना कुनै त्यस्तो आइडियल कुनै त्यस्तो मोडल शिक्षण हो भन्ने ढङ्गले यहाँहरूले विचार गरिकन चाहिँ के भनेदेखि यी शिक्षणहरूलाई अनुसरण गर्ने भन्दा पनि यो एउटा समानान्तर शिक्षण हो र तपाईँहरूलाई अवश्य पनि यो शिक्षणले यसमा उपयोग गरेका विधि प्रविधिहरूले मेथोलोजीले तपाईँ शिक्षकहरूलाई पनि मद्दत गरोस् र विद्यार्थीहरूलाई नयाँ सिकाइको अवसर विस्तार गरोस् भन्ने उद्देश्य हामीले राखेको हुनाले यसरी नै बुझौँ र यो समानान्तर शिक्षणमा सबै के भनेदेखि शिक्षकहरूले त्यही रूपमा बुझिकन हामीलाई फिडब्याकिङ गर्नु पऱ्यो र यो प्रत्यक्ष शिक्षण भएको हुनाले स्वाभाविक रूपले केही त्रुटिहरू यहाँ गएको हुनसक्छ त्यो त्रुटिलाई हामी स्वीकार गर्छौँ र यहाँबाट कङ्क्रिट र स्पेसिफिक फिडब्याक हामीलाई आउन पर्यो भनेर मैले यो एउटा आग्रह गरेँ र अर्को महत्त्वपूर्ण विषय र अन्तिम विषय आजको सन्दर्भमा त्यो के हो त भन्दाखेरि तपाईँको विद्यालयमा हामीले यो भर्चुअल शिक्षणका लागि जे जति उपकरणका पूर्वाधारहरू विकास गरेका छौँ त्यो पूर्वाधार विकास गरेर यो शिक्षण हामीले प्रसारण सुरु गरिसकेका छौँ र अब ती इक्विपमेन्टहरूलाई दुरुस्त राख्ने ती इक्विपमेन्टहरूलाई चालु राख्ने तिनीहरू बिग्रियो भने मर्मत गर्ने र बरु आवश्यक पऱ्यो तपाईँलाई अर्को विद्या अर्को कक्षाहरूमा यसको विस्तार गर्नु पर्यो भने टेलिभिजन सेटहरू थप्ने यो सम्पूर्ण जिम्मेवारी तपाईँ विद्यालयको अब विद्यालयले यो बिग्रियो भनेर सोलरमा यो के भनेदेखि पानी भएन या ब्याट्री भएन या टेलिभिजनमा यो भएन या अर्कोमा यो भएन भनेर के भनेदेखि अन्यत्रबाट यसको समाधान खोज्ने होइन अब विद्यार्थीहरूले ती सामानहरूलाई ती उपकरणहरूलाई दुरुस्त राख्ने र रा, तिनीहरूलाई रा, यहाँबाट प्रसारण भएको बखतका लेसनहरू हामीले बडो मेहनतपूर्वक प्रसारण गरिएका धेरै ठुलो लगानीबाट प्रसारण गरिएका यी पाठहरू जो विद्यार्थीका लागि केन्द्रित गरेर लगानी गरिएका के अरे प्रसारण गरिएका छन् यी पाठहरूमा विद्यार्थीलाई पहुँच दिलाउन को लागि विद्यालयले हर सम्भव प्रयास गर्नुपर्ने हुन्छ र यी उपकरणलाई दुरुस्त राख्ने र मेन्टेनेन्स गर्ने चालु राख्ने विषयमा विद्यालय स्वयं जिम्मेवार हुनुपर्ने हुन्छ र यसतर्फ यहाँहरूलाई मैले आग्रह गरेर कसै अरूको बाटो नहेर्नुहोस् अरूले गर्दै कि भनेर के भन्दाखेरि आग्रह पनि नगर्नुहोस् अनुरोध नगर्नुहोस् र विद्यालयले आफैले यी सामानहरूलाई दुरुस्त राख्ने कोसिस गर्नुहोला यस विषयमा मैले यहाँहरूलाई चाहिँ के भन्दाखेरि यो जानकारी फेरि दोहोऱ्याएर मैले गराइराखेको छु र अन्तमा हामीले आज यो भर्चुअल शिक्षणको वास्तविक अध्याय प्रवेश गरेको यो प्रारम्भको दिन सुरुवातीको दिन भएको कारणले तपाईँहरूलाई यो वर्षभरिका यी छवटा विषयका पाँच सय बयालिसवटा पाठहरूमा तपाईँहरू सबैको बडो सक्रियताका साथ सहभागिता रहेर विद्यार्थीहरूलाई यसबाट अधिकतम रूपमा उपलब्धि चाहिँ रहने प्रकारले यी पाठहरूको चाहिँ के भनेदेखि उपयोग गर्नको लागि शिक्षकहरूले मद्दत गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छु र रा, यसका लागि तपाईँ विद्यालयलाई शिक्षकलाई सबै विद्यार्थीहरूलाई और अनुकूल वातावरण बनोस् त्यसको लागि शुभकामना व्यक्त गर्छु हामी शैक्षिक जनशक्ति विकास केन्द्रको तर्फबाट र यही शुभकामना सन्देशको लागि र तपाईँहरूलाई यही केही जानकारी गराउनुको लागि आज यहाँ हामी उपस्थित थियौँ अब यस पछाडि गणितको विषय शिक्षण प्रारम्भ हुन्छ र त्यसबाट तपाईँहरूलाई भनिएको जस्तो पहिले जानकारी गराएको जस्तो तालिकाबद्ध रुटिन अनुसार कक्षाहरू सञ्चालन हुन्छन् त्यसमा तपाईँको सक्रिय सहभागिता रहोस् यसको लागि म फेरि पनि आग्रह गर्छु र शैक्षिक जनशक्ति विकास केन्द्रको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक शुभकामना पनि छ यस विषयको लागि र हामी तपाईँलाई धन्यवाद दिँदै अन्तमा फेरि हामी नमस्कार भन्न चाहन्छौँ नमस्कार धन्यवाद